दर्शकबिन मेकिङ नेपाल युट्युब च्यानलमा म अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। आज देशले फेरि एकचोटि नेपालीको आवाज खोजेको छ। आज देशले फेरि एकचोटि समाजसेवीको आवाज खोजेको छ। आज देशले एकचोटि सच्चा नेपाली, राष्ट्रभक्ति नेपाली, मातृभूमि नेपाली, स्वाभिमान नेपालीको आवश्यकताको बोध गरेको छ। यही विषयवस्तु विशेषतः एमसीसीकै बारेमा कुराकानी गरौँ भनेर राजनीतिबाट धेरै टाढा अदृश्य भएर राजनीतिबाट समाजमा आफ्नो कार्यक्रम, आफ्नो सेवा सधैँ अग्रसर रूपमा अगाडि बढ्नुभएका केही मित्रहरू हुनुहुन्छ। उहाँलाई बोलाएको छु। सर्वप्रथम त उहाँहरूलाई स्वागत गर्दछु। नमस्ते। हस् नमस्ते। नमस्ते। दर्शकबिन यहाँहरूले चिनि नै सक्नुभयो, उहाँ हुनुहुन्छ दिनेश जोशी। यहाँले सबैले रुचाइएको व्यक्ति र काठमाडौँमा यी विविध मानिसहरूको सबलाई व्यवस्थित गर्ने विनयजङ बस्नेत आज नचिन्ने को पो छ र। सँगसँगै उहाँ हुनुहुन्छ सपना रोक्का मगर, जो विनयजङजीलाई हरेक कुरामा सहयोग गर्दै आउनुभएको छ उहाँको सामाजिक कार्यक्रममा। मैले यहाँलाई राजनीतिभन्दा टाढाको सब्जेक्ट छ, तर पहिलो प्रश्न म विनयजङसँगै आउन चाहेँ। एमसीसी भनेको थाहा छ यहाँलाई? एमसीसी भनेको थाहा छ है। अब एमसीसी नेपालको लागि हित के बेही? अरे यो त एकदम बेसिक नै कुरा हो नि। यत्रो चौतर्फी आवाज उठिरहेछ। अब पटक पटक यो फेरि हाम्रा नेताहरूले अब एमसीसी पारित गर्न खोज्ने एउटा अर्को खालको चाहिँ नि रणनीति पनि गरिरहेको देखिन्छ होइन। तर एमसीसी भन्ने जुन एउटा शब्द छ, त्यो शब्द नै अहिले सबै नेपालीहरूको लागि एकदम अपाच्य भइसक्यो क्या। त्यो झन् नेपालमै आइदियो, त्यो सिस्टम नेपालमा बस्यो र चाहिँ नि हाम्रो नेपालमा एमसीसी पारित भयो भनेदेखि त अब हामी नेपाली साँच्चै नेपाली नरहन सक्छौँ। हाम्रो नेपाली भनेर भन्नु हाम्रो पहिचान गुम्न सक्छ। हाम्रो स्वतन्त्रतामाथि साँच्चै धक्का हुनसक्छ होइन। र हामी जसरी अहिले दुःखम सुखमा हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो र हामी नेपाली हुनुमा गर्व गर्छौँ भनिरहेछौँ नि, भोलिका दिनमा एमसीसी पारित भएर एमसीसी यहाँ लागू भइसकेपछि त्यो साँच्चै गुम्न सक्छ। हाम्रो अस्तित्व, हामी नेपाली र नेपालको अस्तित्व गुम्न सक्ने सम्भावना छ भनेर आवाज उठिरहेको छ। मेरो पनि भनाइ त्यही हुन्छ। एमसीसी अहिलेसम्म मोटामोटी 50भन्दा बढी राष्ट्र, 54 राष्ट्रमा देखिएको रहेछ। पछिल्लो चरण अमेरिकाले नेपाल सँगसँगै श्रीलङ्कामा पनि यो प्रस्ताव राखेपछि श्रीलङ्काले यो नेपालको हितमा छैन भनिरहेछ। तर नेपाली नेताले के देख्छन्? हितै देख्छन् त। संसारले नदेखेको आँखा यही नेपालका नेताहरूले चाहिँ किन देख्छन् त हितको लागि? यो नेपालका नेताहरूको कुरा गऱ्यो भनेदेखि अब यो पैँतारादेखि टुपीसम्मै जरक्कै जर्किन्छ होइन। यी नेताहरूले गरिरहेका कुराहरू उनीहरूले अब के भन्ने होइन। जहिले पनि जनतालाई उल्लु बनाएर जनतालाई आफ्नो व्यक्तिगत स्वार्थको लागि जनतालाई उल्लु बनाउनु बाहेक यिनीहरूले के पनि जान्दैनन्। आफ्नो व्यक्तिगत निजी स्वार्थको लागि, आफ्नो कुर्ची जोगाउन, आफ्नो आसेपासे पाल्न, आफ्ना भरौटे हो के चिलिमे भन्छन् नि, त्यस्तालाई पाल्न र त्यस्तालाई पोस्नको लागि, आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो भुँडी भर्न र आफ्नो भकारी भर्नको लागि यिनीहरूले जहिले पनि जनतालाई नै प्रयोग गरे। 46 सालदेखि अहिले 77 सालसम्म आउँदाखेरि नै यिनीहरूले यही भनौँ न, जहिले पनि यही दुखी जनता, हाम्रो देश, जनताको लागि मात्रै भनेर जनतालाई भ्रममा पारेर चाहिँ यिनीहरूले जहिले पनि एउटा स्वार्थी खेल चाहिँ खेलि नै रहे। राजनीति गर्ने भनेर भन्छन् मान्छेहरू। यी हाम्रा नेताहरूले राजनीति खेले क्या। चर्चित व्यक्ति हुनुहुन्छ तर राजनीतिमा कहिले पनि इन्टरफियर गर्नु भएन, पोलिटिक्स कुराहरूमा आउनु भएन, कारण के हो? होइन, म पोलिटिक्स भनेपछि मलाई एकदम ड्याम पोलिटिक्स भन्छु क्या। म यस्तै हुन्छ, यस्तै नराम्रा कामहरूलाई राजनीतिले अग्रसरता लिने डरले नि हो। त्यो डर भन्दा पनि त्यो भरै छैन क्या यिनीहरूको है। म राजनीति बुझ्दिनँ, यो चाहिँ नि गलत कुरा हो क्या। म राजनीति बुझ्छु तर राजनीति गर्दिनँ, यो चाहिँ सही कुरा हो छैन। म देखेरै क्या, अरूको देखेरै त्यो नेताहरूले गरेको, हाम्रो वडा लेभलको व्यक्तिहरूदेखि लिएर म नेता हुँ भनेर जो चाहिँ भन्नुहुन्छ, ती व्यक्तिहरू च्यापोमा पर्या देखेर, ती व्यक्तिहरूलाई मर्कामा पर्या देखेर, जनताले फेरि चाहिँ तिनीहरूलाई विश्वास नगरेका देखेर, उनीहरूले बोलिरहेका कुराहरू कहिले पनि जनताको हितमा नभएको देखेर होइन, तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म जति पनि पार्टीका सभापति, पार्टीका अध्यक्ष भनिन्छ नि, ती व्यक्तिहरू सबैको त्यो ताल देखेर त्यो एउटा जहिले पनि एउटा चाहिँ जनतालाई रोउने, देशलाई चाहिँ एउटा रोउने, देशको अहितमा हुने कामहरू मात्रै उनीहरूले चाहिँ गर्न खोजिरहेको, सबैबाट अपहेलित क्या। उनीहरू आफूले सर्वसर्व हामी नै हौँ, देश हामीले चलाएको छौँ भनेर चाहिँ भन्ठान्छन्। देश आफै चलाएको छ भनेर भन्छु म चाहिँ नि।
हैन आफै देश चलेको छ क्या देश कुनै पनि त्यो बेलामा चाहिँ नि भनौँ 46 सालदेखि नै हेर्ने हो भनेदेखि विभिन्न मन्त्री र विभिन्न प्रधानमन्त्रीहरू फेरि आए विभिन्न दलका चाहिँ नि भनौँ न के अरे त्यो दल र पार्टीका नेताहरू भए देश आफै चलेको छ उनीहरूले भन्न ठान्छन् हामीले देश चलायौँ हामीले यो गर्यौँ हामीले त्यो गर्यौँ भन्छन् उनीहरू आफ्नो व्यक्तिगत स्वार्थ बाहेक अरू केही पनि गरेनन् र देश भनौँ न तपाईँहरू एउटा चाहिँ पत्रकारिता गर्ने व्यक्तिले आफ्नो तरिकाले एउटा देश र जनताको लागि भनेर पत्रकारिता गरिदिनु भएको छ ड्राइभरले गाडी चलाइरहेछ बाटोमा सफा गर्ने मान्छेले एउटा बाटो सफा गरिरहेछ सबै एउटा चाहिँ भनौँ तहर तबकाका आफ्नो तरिकाबाट उनीहरूले काम गरिरहेका छन् सिस्टम त्यही छ देश त्यसरी नै चलिरहेछ क्या होइन यिनीहरूले देश चलाउनु पायो भनेदेखि त यही खालको चाहिँ अब भनौँ न के अरे त्यो एमसिसी जस्तो पारित गर्ने यस्तो कति पास भयो होला यो एमसिसी त देखे जनताले बुझे होइन यस्ता एमसिसी जस्ता कति कुराहरू पारित गरे होलान् कति खायो होलान् कति जनतालाई रुवायो होलान् कति जनताको नाम बेचे होलान् कति नेपालकै नाम बेचे होलान् कति भनौँ न यस्ता कुराहरू कति भयो होलान् यो एमसिसी अब जनता सचेत भयो है हामी सजग छौँ है भनेर जब जनता सडकमा उत्रे यिनीहरूलाई गाह्रो पऱ्यो होइन भनेदेखि यो एमसिसी पनि जनताले थाहा पाउँथेन यो एमसिसी भने यस्तो हो भनेर यस्तो एउटा चाहिँ भनौँ न के अरे ठट्टाएर चाहिँ एउटा गफ गरेर होइन यिनीहरूले जनतालाई झुक्क्याउनै खोज्थे तर यो देशको हितमा छैन र मलाई राजनीति चाहिँ नि कहिले पनि राजनीति बुझेँ मैले त्यसपछिबाट चाहिँ यो राजनीतिमा मलाई त्यति चाख पनि भएन तर राजनीति यो हामी सामाजिक काम गर्दाखेरि अथवा कुनै पनि काम गर्दाखेरि राजनीतिमा लागेको कोही व्यक्तिलाई समात्नुपर्छ भनेर भन्छन् अरू धेरैजना व्यक्तिले मलाई पनि धेरै घचघच्याउँछन् एउटा कुनै दल समात कुनै पार्टी समात अथवा कुनै नेता एउटा समात होइन तैँले गरिरहेको काम राम्रो छ त्यो कामलाई यो नेता नभइकन हुँदैन भनेर चाहिँ भन्ने धेरै बौद्धिक व्यक्तिहरू भए म चाहिँ नि अरूले गर भनेको चिजलाई चाहिँ नि त्यो नेताहरूले के पनि गर्ने होइन यसमा नेतालाई म पर राख्छु राजनीतिबाट धेरै पर बस्छु र यो एउटा विशुद्ध सामाजिक सेवा होस् र नेताहरूको उपस्थिति बिना पनि हामीले गरिरहेको सामाजिक सेवा गर्न सकिन्छ है भनेर देखाउन एउटा चाहिँ नि ठुलो रहर छ मैले यो प्रश्न लिएर जोशी सरसँग आउँछु यहाँ एमसिसीको पक्ष कि विपक्ष अभियसली विपक्ष एमसिसी पारित हुनु पर्दैन त यहाँ जस्ता बौद्धिक वर्ग विनयजङ जस्ता समाजसेवी बहिनीहरू जस्ता लगायत सिङ्गो आम मानिस एमसिसीको विपक्षमा हुँदै गर्दा केही मुठीभरका मान्छे दारा किटेर लागिरहेछन् एमसिसी पास गर्न भएको के हो यो देशमा त्यही मुठीभरकालाई आफ्नो पेट भराउनको लागि जति एमाउन्ट जस्तो एमसिसी मिलिनियर च्यालेन्ज कर्पोरेसन होइन त्यो चाहिँ जुन $630 मिलियन आउँदैछ सुरुमा $500 मिलियन दिने त्यो पनि फेरि उनीहरूकै संस्था ल्याएर उनीहरूकै संस्थाबाट चाहिँ कार्यक्रम सञ्चालन विकासका काम होस् अथवा जेसुकै होस् सञ्चालन उनीहरूकैबाट गर्ने भन्न खोजेपछि जति पैसा आउँदैछ त्यो पैसामा जतिजनाको पहुँच पुग्छ उनीहरू पास गर्नुपर्छ भनेर लागिरहेछन् जुन अब नर्मल्ली अब हामी फेरि यसैमा जोड्दाखेरि हामी के जोड्न सक्छौँ भने हामी अब ट्याक्सकै कुरा गर्दाखेरि अब एनसेलको कुरा सधैँ जोडिरहेकै हो तपाईँहरूले पनि जोड्या हो सबैले जोडेकै हो अब यहाँ त्यो अहिले एमसिसी भन्दा बढी एमाउन्ट त 2 गुणा बढी एमाउन्ट त एनसेलले ट्याक्स तिर्नै बाँकी छ अब त्यो त उठाएर पहुँचवालाले खाइ पनि सके कति त खाइसके एनसेललाई किन तिराउनु पर्दैन ट्याक्स भनेर भन्दाखेरि त उनीहरूले खाछन् र त पर्दैन भने एनसेलले भनेको छ दशहरा एमालेलाई चाहिँ दशहरा मैले चुनाव प्रचार गर्न अथवा यो प्रचार गर्न यो नेतालाई ऊ नेतालाई दिएँ भनिसकेको छ भनेपछि अब यिनीहरू सही ठाउँमा उठ्ने पैसालाई उठाउन चाहँदैनन् र अथवा खाइसक्छन् उठाएर र अन्तबाट चाहिँ भिख मागेर आउने पैसालाई यिनीहरू ठुलो देख्छन् अब अहिले $630 मिलियन यिनीहरू जति पहुँचवाला छ पहुँचवालाको लागि त 2-4 घर त बन्छ नै त्यही भएर यिनीहरू लागि परेको कारण के हो भने यही पहुँचवालाले यसलाई बाँडेर खाउँ भन्ने दृष्टिकोणले केही भाग बेच्दिउँ केही स्वाभिमान बेच्दा केही फरक पर्दैन यिनीहरूलाई तपाईँ हाम्रो रास्ताको स्वाभिमान बेच्दा केही फरक पर्दैन अब त मलाई यस्तो लाग्छ कि एमसिसी पास गराउन खोज्ने पागल हुन् अथवा त्यो एमसिसी पास गराउन नदिने विरोध गर्ने हामी पागल हो अब त छुट्याउन पनि गाह्रो भइसक्यो यस्तो सोचमा हामीहरू पुगेका छौँ किनभने अब विरोध गर्दा गर्दा आजित भइसक्यो उनीहरू पास गराउनलाई 3टा सरकार फेरिसके 3टा सरकार अगाडि यो त तेस्रो सरकार होला सायद एमसिसी पास गर्नुपर्छ भन्ने कुरा यो अहिले जनताको आवाज आएर मात्रै पास नभएको तैपनि त अस्ति केपी ओलीजीले भन्नुभएको छ नि संविधान सभाकै उसमा चाहिँ भन्नुभएको छ नि अब यो के अरे एमसिसी त बाहिरबाट नि होइन चोरबाट नि होइन अगाडिबाटै आउँछ भनेर उहाँले भनिसक्नु भएको छ भनेपछि हामीहरू कराएर हामी त्यसको विरोध गरेर केही होला कि भनेर विरोधमा उत्रिने हो सम्भावना लाग्छ पास गर्न नदिने अब यो अर्काले दिएको संस्था अर्काले दिएको दान अर्काको शासन आएर चल्ने ठाउँमा कदापि मान्यता हुँदैन किनभने ब्रिटिसले ऊ बेलामा शासन गर्न नपाएको नेपाल अहिले आएर अमेरिकाले शासन गर्यो भने त हामी मान्ने हुँदैनौँ अब उनीहरूले उनीहरूको संस्था ल्याएर उनीहरूको पैसा ल्याएपछि त उनीहरूले आफ्नो रुल कानुन बनाउँछ त्यहाँमाथि तपाईँले भनिसक्नु भएको छ यहाँको अर्थमन्त्री र उहाँको एउटा कर्मचारीले सिग्नेचर गरेको छ कि अब यो जसरी $1 को 1 को यहाँ 120 हुन्छ भने चाहिँ त्यो कर्मचारी हाम्रो अर्थमन्त्री बराबरको हुनु पर्यो
होइन भने त समानताको दृष्टिकोणले हेर्ने हो भने त उहाँको पनि त अर्थमन्त्री नै चाहिन्थ्यो होला नि त। यदि नेपालमा कुनै आर्थिक ऊ नै बनाउने हो, सुधारै ल्याइदिने हो भने त अर्थमन्त्रीले नै कार्यक्रम दिन्थ्यो होला अमेरिकाबाट पनि, अथवा कुनै देशको चाहिँ विज्ञले नै दिन्थ्यो होला, कुनै देशको सम्माननीय व्यक्तिले दिन्थ्यो होला। भनेको एउटा कर्मचारीले आफ्नो एउटा संस्था ल्याउनु खोज्दैछ, त्यो संस्था ल्याउनु भनेको भोलि गएर अमेरिका यहाँ बस्नु भनेको चाइना र इन्डियाको बारेमा अध्ययन गर्नु मात्रै हो र हाम्रो यसलाई रणभूमि बनाउनु मात्रै हो। खनिज पदार्थमा देख्नुहुन्छ कि हुँदैन? यहाँको आँखाबाट खनिज पदार्थमा अमेरिकाको आँखा, जस्तो इराक इरानमा युद्ध भयो, सारा गल्फ कन्ट्रीमा गए, काहीँ न काहीँ ऊ जाँदा तेलमा डुब्याउँदो रहेछ अमेरिका। अहिले नेपालको खनिज पदार्थ छन्, जस्तो मैले पटक पटक भन्ने गरेको छु, तामा कोशी, सुन कोशी। र एउटा सब्जेक्ट पनि मैले बुझेअनुसार म यहाँहरूलाई सुनाउन चाहन्छु। राजा महेन्द्रलाई ब्रिटिसले तिम्रो देश म हराभरा बनाइदिन्छु, इन्डियाभन्दा राम्रो बनाइदिन्छु भनेपछि, तर त्यो रोड बनाउँदै जाँदा खनिज पदार्थ चाहिँ मेरो हुनेछ भनेपछि राजा महेन्द्रले होइन, मेरो जनता जुन दिन आफै खनिज पदार्थ झिक्न योग्य हुन्छ, सक्षम हुन्छ, त्यो दिन झिक्छु, मलाई तिम्रो सहयोग चाहिँदैन भनेको थियो। तर आज राजालाई हटाएर एउटा उन्नत लोकतन्त्र आयो देशमा, उन्नत लोकतन्त्रले एमसिसी ल्यायो। के देखिन्छ यहाँको आँखाबाट यो सबै हेर्दा? होइन, यो खनिज र तपाईँको खानीको कुरा त राजा महेन्द्रको पालामा नभएर राजा पृथ्वीनारायण शाहकै पालामा भएको कुरा हो। नेपालमा यो अवस्था छ, नेपालमा यो स्थिति छ। उनले भनेकै थिए त्यो बेलामा, खानी भएका ठाउँमा घर भए पनि घर अन्तै सारेर खानी चलाउनु। खनिजको खोजी त नेपालमै छ भन्ने कुरा त पृथ्वीनारायण शाहको पालामा थाहा भएको। तर जहाँसम्म लाग्छ मलाई अमेरिकाले यही सानो कुरामा यही चिजलाई, नेपालमै भएको खनिजको चिजलाई यही सानो दृष्टिकोणले हेरेको छ जस्तो मलाई लाग्दैन है। उसको सोच कुनै अरू नै होला। जस्तो विशाल दुईवटा राष्ट्रको बिचमा, चीन र भारतको बिचमा नेपाल छ, त्यो नेपालमै आएर बस्न यसको चाहनाको कारण के त भन्दाखेरि फेरि नेपालमै ल्याएर पैसा दिनुपर्ने। विश्व ब्याङ्कले पनि कुनै बिना धितो नै नेपाललाई पैसा दिने? अरे बाबा पैसा नै दिनु छ विश्व ब्याङ्कले भने त अफ्रिकन कन्ट्रीवाला पैसाको खाँचो छ नि यो बेलामा? छैन र, उनीहरू भोकै मरेका छन्। त्यो बेलामा विश्व ब्याङ्कसँगै अमेरिका इन्डियाभन्दा बढी नेपाललाई सहयोग गर्ने त जापान हो नि, जर्मन हो नि। उनीहरूले आजसम्म कुनै पनि सहयोगमा संसदबाट पास भनेको छैन। तर यसैलाई चाहिँ किन चाहिन्छ? इन्डियाले कुनै सहयोग दियो भने एउटा एग्रिमेन्ट गर्छ, अमेरिकाले गर्यो भने सहयोग चाहिन्छ। नेपाललाई आजसम्मको इतिहासमा जापानभन्दा कुनै पनि देशले सहयोग गरेको छैन, तर उसले एउटा पनि सम्झौता, एउटा पनि पार्लियामेन्टबाट भनेको छैन। यसमा रहस्यमै देखिँदैन? अरे होइन, यो त क्लियर छ नि। जनता हामी जनता पनि बाठै भइसकेका छौँ। अब नेपाली जनता यति बाठा भइसकेका छन् कि जब जापानले कुनै प्रोजेक्ट लिएर आयो भने हामी त्यसको विरोध गर्दैनौँ, किनभने जापानले नेपालको हितको लागि गरिदिन्छ। जस्तो जर्मनीले कुनै कम्पनी, जर्मनीले कुनै संस्था लिएर आएर जर्मनीले कुनै विकासको कार्यक्रम ल्याइदियो भने हामी त्यसको विरोध गर्दैनौँ, किनभने उसले नेपाल हितको लागि ल्याएर कुनै, उसले आफ्नो कुनै स्वार्थ लिएर आउँदैन। जब भारत आउँछ, जब चाइना छिर्छ, जब अमेरिकाले गिद्धे नजर लगाउँछ, यो उनीहरूको स्वार्थको लागि हो। त्यसैले गर्दा नेपाली जनता प्रत्येक विरोधमा चाहिँ उत्रिन तयार छ, किनभने यो नेपाल हितको लागि छैन। नेपाल हितको लागि नभएपछि नेपाली जनता यसको विरोध गर्न तयार छ। दर्शकबिन, आज मैले राजनीतिक के भन्दा पनि बेग्लै समाजसेवीलाई बोलाएको छु, किनभने समाजसेवीको चाहिँ के रहेछ यस सम्बन्धी धारणा भनेर उहाँहरूलाई खोजिरहेको छु। म अहिले अर्को प्रश्न सपनाजीसँग आउँछु। यहाँ एमसिसीको पक्ष या विपक्ष? विपक्ष। यहाँलाई एमसिसी किन मन परेन? अब हामी प्राय नेपालीहरू मजदुर गरेरै बिहानदेखि साँझसम्म मजदुर गरेर आफ्नो सानो परिवार पालेर नै त्यत्तिकैमै खुसी छौँ। त्यत्तिकैमै एमसिसी पारित भयो र अब अरू कसैको दबाबमा, अरू कसैको थाडो गुलामीमा काम गर्नु पर्यो भने त त्यो सिधै नेपालीको स्वतन्त्रतामाथि दबाब भएको नि त। कसरी नेपाली नै कहाँ रहला र यो सब गर्यो भने त अब हामी जस्तो युवा भनौँ न, अब देशको लागि केही गर्नुपर्छ है, देशको लागि अग्रसर भएर अगाडि जानुपर्छ है भन्ने युवाहरूको लागि पनि यो एमसिसी पारित गर्नु भनेको त ठाडै अपच कुरा हो नि त। त्यसैले मलाई एमसिसी मन पर्दैन। मैले विनय जङजीसँगै एउटा प्रश्न आएँ। यो देशमा 46 साल पछाडि एउटा लोकतन्त्र आयो जुन तपाईँ हामीले नै ल्यायौँ। कुनै नौलो चिज आकाश र धरतीबाट जन्मेको थिएन। तर यी आइसकेपछि स्वर्गीय गिरिजाप्रसाद कोइरालाले टनकपुर बेच्नुहुन्छ, तपाईँ हामी सबै कराउँछौँ, चिच्याउँछौँ, आत्तिन्छौँ, लडाइँ गर्छौँ, झगडा गर्छौँ, रोडमा उफ्रिन्छौँ, पछारिन्छौँ, पास भरै जान्छ। त्यस पछाडि हामीले विश्वास गरेको र सबैले रुचाइएका मनमोहन अधिकारीज्यू के भन्नुहुन्छ भने, स्वर्गीय मनमोहन अधिकारीज्यू, मेरो दाहिने हात काटिए पनि महाकाली सन्धि गर्दिनँ भन्नुहुन्छ। भोलिपल्ट अघिल्लो दिन उहाँले महाकाली सन्धि गर्दिनँ भन्नु, भोलिपल्ट सन्धि हुनु। नेपालले रुचाइएका व्यक्ति मदन भण्डारी, जीवराज आश्रित, राजा वीरेन्द्र, पछिल्लो चरणमा म भन्न नि रुचाउँछु कोइरालाजी, प्रधानमन्त्री हुनुहुन्थ्यो के कोइराला, मैले नाम बिर्सेँ, होइन नेपालका प्रधानमन्त्री, अन्तिम नेपाली काङ्ग्रेसका कोइराला,
सुशील कोइरालाजीको पनि मृत्यु भयो, यी रहस्यमय मृत्यु भयो। हामी कुनै केस आउने बित्तिकै यिनीहरूलाई गाली गर्छौँ, कराउँछौँ, रिसाउँछौँ, सडकमा आउँछौँ, आन्दोलन गर्छौँ, विचार दिन्छौँ, लाइभ जान्छौँ, भिडियोमा जान्छौँ, तर भोलि भोट हाल्ने बेलामा योभन्दा बाहिर अर्को आँखा देख्दैन। 46 सालदेखि अहिलेसम्मको स्टडी हेर्दा के हो यो? यो नेताहरूले गर्ने राजनीति भनेकै हेरेछ। जनता सोझा हुन् नि त, विश्वास गर्ने हुन् नि त, एकदम विश्वासिला, विश्वास गर्ने हाम्रा जनता। भनौँ न, गणेशमानजीले भन्नुहुन्थ्यो अरे नेपाली जनता भेडा भनेर भन्नुहुन्थ्यो अरे। अहिले आएर एकफेरि हेर्नुहोस् त, भेडा जनता होइन क्या, जनता सोझा हुन् क्या। कसैले केही भन्यो भने विश्वास गरिहाल्ने होइन। हामी गर्छौँ, हामी गर्दैनौँ। कर्णापुरको विरोध गर्ने नेपाली, अनि महाकालीको विरोध गर्ने हामी नेपाली, बुढी गण्डकी विरोध गर्ने, हामी तर नै चुनावमा भोट कांग्रेस र एमाले यिनीहरूलाई नै हाल्ने। हेर्नुहोस् त, यिनीहरूले अब शक्ति नभएर हो कि अर्कोलाई विश्वास गर्ने ठाउँ नभएर डाका भन्दा त चोरै राम्रो भनेर यिनीहरूको पछि लागेको कि नेपाली जनतासँग निर्णायक क्षमता नदेखेको? जनतासँगै निर्णायक क्षमता नदेखिएको भन्छु म त। किनकि थाहा छ नि त, पटक पटक छोडेदेखि जाने कहाँ? विकल्पहरू छन् नि त। अब नयाँ नयाँ व्यक्तिहरू आउँदैछन्, नयाँ नयाँ विचारहरू आउँदैछन्, नयाँ नयाँ छन् नि। अब हाम्रो चाहिँ ज्ञान साई, हेमराज थापा जस्ता व्यक्तिहरू होइन, अझ रवि लामिछाने जस्ता व्यक्तिहरू, तपाईँहरू जस्ता हुनुहुन्छ अहिले होइन। उहाँहरूलाई अग्रसर गरेर उहाँहरूको विचार ल्याइदिने, म त अर्जुन सेवाकोटी साँच्चैकै एउटा खतरनाक व्यक्ति लाग्छ। एउटा भिजन भएको होइन, साँच्चीकै हो। तपाईँको म साँच्चीकै त्यो तपाईँले चाहिँ नि जोसँग इन्टरभ्यू गर्नुहुन्छ, म त्यो इन्टरभ्यूमा बोलिरहेको व्यक्ति भन्दा पनि म तपाईँको चाहिँ के अरे भनौँ न, उहाँहरूलाई सोध्ने चाहिँ जुन एउटा शैली छ नि, त्यो कुराहरू तपाईँले जब पहिला भूमिका बाँध्नुहुन्छ, त्यो चिज नै मलाई एकदम मनपर्छ। तपाईँहरू जस्ता व्यक्तिहरूको खाँचो छ क्या। अब नयाँ एउटा शक्तिको खाँचो भइसकेको छ। नयाँ युवाहरू आउनु पऱ्यो, सामाजिक काममा पनि होस् अथवा कुनै पनि ठाउँमा पनि होस् होइन। यो हामीले गरिखाने ठाउँै छैन क्या। म गर्छु, मेरो घरको पैसा खर्च गरेर ल्याएर गर्छु बाबा भन्दाखेरि पनि, अस्ति हामीलाई 2 घन्टा प्रहरीले, हामीले घरमा सबभन्दा हामीले भात पकाएर ल्याएर बाँड्दाखेरि पनि प्रहरी ल्याएर थुन्दै हेर्नुहोस्। 2 घन्टा हामी भित्र त्यहाँ गएर चाहिँ नि भनौँ न, हामीले अब चाहिँ स्पष्टीकरण दिनुपर्छ कि के गर्नुपर्छ, त्यहाँ गएर गर्नु पऱ्यो। भनेपछि यो चिजमा माथि नेतै खराब हेर्दो हो नि, जसले निर्देशन दियो होइन। भोलि कसैले राम्रो गर्न लायो भनेदेखि यो नेताहरूले हामीलाई गर्न दिँदैनन्, अथवा कसैलाई पनि गर्न दिँदैन। कि मारिदिन्छन्, कि जेल हालिदिन्छन् होइन, कि पिटिदिन्छन्, कि तर्साउँछन्। अनि जब चुनाव आउँछ, यिनीहरूले यही जनतालाई हामी यो गर्छौँ, त्यो गर्छौँ, यो गरिदिन्छौँ, यो बेलामा यसरी गल्ती भयो, त्यो गिर्न यति जाने हुन्छन्। कसैले मुखा गरेर मजासँग थुकिदियो भने पनि यसो पुछेर यतिसम्म त नथुकिया भए पनि अलिकति खकाएर लागेछ भनेर पुछेर हिँड्न जानेका व्यक्ति मात्र नेता हुँदो रहेछन् क्या। यी जानेका हुन्, थाहा छ यिनीहरूलाई मलाई थोक्या भनेर, थाहा छ यिनीहरूलाई म ठिक छैन भनेर, थाहा छ मैले राम्रो गरिराखेको छैन, मैले बोलेको चिज पुऱ्याउन सक्दिनँ र सक्दिनँ पनि भनेर थाहा छ होइन। अब देश बेचियासम्म हामीले, तपाईँले भन्नुभयो नि महाकाली सन्धिदेखि लिएर टनकपुरका कुराहरू गरौँ, यही काङ्ग्रेस, यही कम्युनिस्ट, त्यतिखेर सडकमा पनि जान्छौँ, लडाइँ पनि गर्छौँ, स्ट्रगल गर्छौँ, आन्दोलित हुन्छौँ, मर्न र मार्न तयार हुन्छौँ, फेरि भोट यिनीहरूलाई नै दिन्छौँ भनेपछि अनि कमजोरी जनताको नभए। अब त एकपटक अगुल्टोले हानेको कुरो बिजुली चम्किँदाखेरि त तर्सिनुपर्छ नि त। हामी पटक पटक फेरि यिनीहरूलाई विश्वास गर्छौँ। हामी जनता सोझा क्या होइन। एउटा भावनामा बग्ने भन्छ नि, कसैले यस्तो भयो हजुर गल्ती भयो, यो पालि अस्ति नै बोलेको चिज गर्न पाइएन, यो पालि हामी यो तरिकाले यसरी गर्छौँ है भनेर चाहिँ कोही नयाँ मान्छेलाई टक्क ल्याइदिन्छन्, अनि एउटा जोक भनिदिन्छन्, एउटा यसो गरिदिन्छन्, मासु भात खानिदिन्छन्। यिनीहरूलाई थाहा छ क्या यी नेताहरूलाई चाहिँ नि जनतालाई कसरी हामीले घुमाउन सकिन्छ, जनतालाई कसरी हामीले आफ्नो बसमा पार्न सकिन्छ, त्यो थाहा छ। लेभलका जनता छन्, लेयरका होइन, 6 लेयर 3 लेयर, यो हामीले लगाएको मार्क्स चाहिँ 3 लेयरको भने जस्तो जनता यो तरिकालाई यो गर्ने, यो तरिकालाई यो गर्ने, यो तरिकालाई हामीले यसरी चाहिँ आफ्नो बसमा पार्ने भन्ने छन्। र जनता हामी सर्लक्क होला त नि भनेर विश्वास गर्छौँ। जब यिनीहरू पद र पहुँचमा पुग्छन् अनि फेरि यिनीहरूले त्यही जनताको ढाडमा टेकेर त्यही जनताको टाउको काट्छन्, अनि हामी जनता फेरि पनि काटेर बस्नुपर्छ होइन, एउटा निर्जीव भएर बस्नुपर्छ। अनि यो तरिकाले अब ढुङ्गा हानेर ल्याएको प्रजातन्त्र हेर्नुहोस् त, 46 सालमा ढुङ्गा हानेर ल्याएको प्रजातन्त्र म पनि ढुङ्गा हान्न गएको थिएँ। ढुङ्गा हानेर ल्याएको प्रजातन्त्र अब ढुङ्गै हानेर चाहिँ यसलाई लखट्नुपर्ने अवस्था हो कि क्या हो भने जस्तो जनताले महसुस गरिसकेका छन्। तर यी नेताहरूले यति यसरी ठाउँमा बसेर यति चाहिँ एउटा भनौँ न खेल गर्छ। म यहाँलाई अलिकति क्रस गर्न चाहेँ। यहाँले भन्दै जाँदाखेरि तेस्रो शक्तिको उदय हुन्छ। यदि एमसिसी पास भएमा साँच्चै तेस्रो शक्ति उदय भइसकेका छ। यी डढाइरा त हो नि, तेस्रो शक्तिको उदय भइसकेका छ, सडकमा आइसकेका छन् होइन। युनाइटेड हुने, एकीकृत हुने सम्भावना गर्न दिँदैन देख्दैन होइन। युनाइटेड होइन, त्यो त हुनुपर्छ, आँखाले हुनुपर्छ। तर यिनीहरूलाई युनाइटेड शक्ति उदय हुन्छ देशमा हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ हुन्छ। दिनेश सरसँगै आएँ, अघिकै प्रश्नमा जोड्न चाहन्छु म, यहाँका पनि विचार चाहन्छु। यो सबै विरोध हुन्छ, कलह हुन्छ, जब जब नेपालका लागि घातक सम्झौता हुन्छन्, अन्ततः जनताले फेरि यी मानिसलाई नै भोट दिन्छन्, अगाडि ल्याउँछन्। आज मात्र जनार्दन शर्माको हिजो मात्रको भिडियो हेर्नु भने तपाईँलाई नेपाली हुनुभन्दा लज्जास्पद बनाइदिन्छ। लाज लाग्छ हामीलाई नेता बन्न, घिन लाग्छ।
हिजो सर्वहारा पार्टीको नेता आज एउटा बिका भाइ मारिँदाखेरि ऊ त्यो सम्बन्धी अनुसन्धान भइसकेका छैन, प्रहरीले सबै कुरा रिपोर्ट ल्याएको छैन, तर संसद भवनमा पड्किनुहुन्छ जनार्दन शर्मा होइन, आफै फानेका रिपोर्ट आइसकेका छैन, अहिलेसम्म तथ्य सत्य थाहा छैन, तर पड्किसक्नुभयो। के भएको यो देशमा? होइन, यिनीहरूलाई पड्किन दिन भन्दा नि यिनीहरूलाई पड्काउनु पर्ने अवस्था आएको हो कि यो जनार्दन शर्मा मात्रै होइन, यो त एउटा उदाहरण मात्रै हो। जनार्दन शर्मा लगायत यिनीहरूको जुन नीति र कार्यक्रम छ नि सबै यत्तिकै भ्रष्ट छ। अब यही नै कार्यक्रमहरूलाई यिनीहरूले उठाएको आवाजलाई समर्थन गरिन्छ र आवाज उठ्छ, होइन एउटाको आवाजलाई विरोध गरिन्थ्यो, नराम्रो गरिस् तैँले, ल तैँ नराम्रै गरेको होस् भनेर कमसेकम सबैले विरोध गर्न सक्यो भने त भोलिबाट त त्यो आवाज त उठ्दैन। भनेपछि अब जे गरे पनि हुन्छ, हामीले जे भने पनि हुन्छ, हामीले जे गर्दा पनि हुन्छ भन्ने उनीहरूको सोच मनोबल बढेको छ। त्यही भएर उनीहरूले यो आफ्नो नै हुन्छ नि आफ्नो लादेका छन्, जे गर्दा पनि हुन्छ, नेपाली जनतालाई जे गर्दा भन्नु त अब जनता नै बाँकी कहाँ रहेर। जस्तो उहाँले भने चाहिँ मार्क्सको 3 लेयर हुन्छ भने चाहिँ जनता 3 लेयर छ। एउटा नेता वर्ग छ, एउटा उनीहरूको चाप्लुसी गर्ने वर्ग छ, अनि अर्को आफ्नो व्यवहारमा लाग्ने वर्ग छ। आफ्नो व्यवहारमा लाग्ने वर्ग आफ्नै काम गरेर चाहिँ जस्तो मलाई नै भन्नुहोस्, म मेरै काम गरेर भ्याउँदिनँ भन्नु न। अहिलेको यो अवस्था, अहिले लकडाउनको अवस्था भएकोले मात्रै तपाईँहरूसँग यसरी फुर्सद भएर तपाईँहरूसँग हिँड्ने मौका पाएको छु, तपाईँहरूसँग मनको साट्ने मौका पाएको छु, होइन, विचारहरू साट्ने, तपाईँको सुन्ने, तपाईँलाई सुनाउने मौका पाएको छु। भोलिबाट यो पनि मसँग नि हुँदैन, म त्यो वर्गमा पर्छु। अब मभन्दा माथिल्लो वर्ग अब तपाईँको नेताहरूकै पछि लाएर खाना यिनीहरूलाई पुगेकै छ। नेताहरूले चौटा बाँडे पनि उनीहरूलाई झोलसम्म पुगेर पनि मासुकै झोलको मजा लिइरहेका छन्। अब चौटा खाने वर्ग त चौटा खाने वर्ग भइहाल्यो भनेपछि यो समस्या कहाँनिर छ भनेर भन्दा अब तपाईँले जसलाई अब मैले त अब मेरै हकमा भन्नुहुन्छ भने त मैले अब 2टा मध्यावधि भइसक्यो, मैले भोट दिएको छैन कसैलाई नि। मेरो मनबाटै अब के दिनुपर्छ, त्यही 2टालाई जित्ने, तिनै 2टाले हुन्, त्यो 2टालाई भोट दिने मेरो मनले मान्दैन। विकल्प शक्तिको आवश्यकता छ। त्यो विकल्पको खोजी कहिले होला कि पहिलाको निष्क्रिय शक्ति नै अब फेरि हाबी भइदियो भने ला जे होला भनेर हामी त्यसैको पछि लाग्न तयार छौँ। होइन भने अब यस्तो व्यतिथि हेर्नलाई हामी मान्दैनौँ। अब हामी राजी छैनौँ कि पहिलाकै बरु निरङ्कुशै आओस्, बरु राजतन्त्र जस्तै आओस्, पहिलाकै निष्क्रिय शक्ति आओस्, त्यसलाई हामी मान्न तयार छौँ। तर यो व्यतिथि हेर्न हामी तयार छैनौँ। यो व्यतिथिको चरम सीमा हो। एकदमै एक्ज्याक्टली। पहिला मदन भण्डारीले भन्नुभएको थिएन, एउटा राँगो पाल्न भन्दा एउटा बोका पाल्न ठिक हुन्छ, किनभने बोकाले त थोरै खान्छ नि। अहिले उनकै श्रीमती मत्ता राँगो भन्दा कम छन् भनेपछि यो कहाँ पुग्यो त? यो देशको स्थिति कहाँ पुग्यो भनेपछि यिनीहरूले कसरी लादेका छन्? त्यही त यिनीहरूको यिनीहरूको हाबी भएको छ, हाबी भएको छ। हुन त अब यो धेरै अब नेपालमा प्रत्येक 15-16 वर्षको अन्तरालमा त तपाईँको क्रान्ति आएकै छ, फेरिएकै छ, चेन्ज भएकै छ नि। 15 वर्षको अन्तराल 46 साल हेरौँ, 60-61 को हेरौँ, अब तपाईँको 72, 73, 74 अब मागेको छ क्या, फेरि क्रान्ति मागेको छ यो देशले। 15-20 वर्षको अन्तरालमा त भएकै छ, अब रिसेन्टली हुनेवाला पनि छ। र अब यो लकडाउनको बेला छ र अहिले अब सबै लगभग रोगबाट डराएका, तपाईँ मान्नुहोस्, रोगबाट डराएका हुन् है मान्छेहरू यो नेता राजनीतिसँग यिनीहरूले थुन्छन्, यी हामीले विरोध गर्दा यिनीहरूले हामीमाथि लाठी बजार्छन्, अब के अरे बुट बजार्छन् भनेर डराएका होइनन्। जनता डराएका छन् केवल रोगसँग, यो जैविक रोगसँग डराएका छन्। यो रोगको जब अब महामारी अलिकति कम हुन्छ, त्यसपछि फेरि खुल्ला हुन्छ, आन्दोलन त स्वतः हुन्छ, फेरि बन्द हुन्छ, फेरि हडताल हुन्छ, आन्दोलन हुन्छ। अब एमसिसी सायद पास गर्न खोज्लान्, यो पास गर्न नदिने अर्को खेल, अर्को पनि हुन्छ, विकल्प अरू पनि छन् होइन, अरू चाहिँ जनताहरू पनि छन्। अब यसको विरोध गर्दाखेरि अब फेरि तनाव त आइ नै हाल्छ। फेरि नेपालमा अर्को 15-20 वर्ष 20-22 वर्षको अन्तराल भयो, फेरि अर्को क्रान्तिको सुरु हुनेवाला छ। सपनाजीलाई प्रश्न गर्न चाहे, आज तपाईँको देश एमसिसीबाट घेरिएको छ, आज मेरो देश एमसिसी नामक दैत्यबाट घेरिएको छ, आज हाम्रो देश एमसिसी नामक मैखासुरबाट घेरिएको छ। यो मैखासुरले, यो एमसिसीले घेरिए तपाईँ हाम्रो स्वतन्त्रता सकिनेछ। आज जुन सपना 18 वर्षको उमेरमा एक किसिमको शव दुःख पीडाको घरमा, असहायको घरमा खाना लिएर र उनीहरूका सबलाई व्यवस्थित गर्दै हिँड्ने सपना, एमसिसी भित्रे उहाँको जिन्दगी कस्तो हुनेछ? अब पुर्खाले अर्जेको हाम्रो सुन्दर देश नेपाल भनेर सबैले भन्छ। अब के अरे एउटा सिङ्गो मालामा गाँसिएको भन्छ नि, अहिले त्यही गाँसिएको माला यत्र तत्र फैलिएको छ। कोही नेताको पछि भागिरहेका छन्, कोही आफ्नो काममा व्यस्त छन्, कोही कता दौडिरहेको छन्, कोही कता दौडिरहेका छन्। एकजना अर्कोको पछि भाग्दै नै नेपाल सकिन लागिसकेको। त्यही कुराको जब नेपालीहरू विखण्डित भयो नि, यता भयो नि, त्यही कुराको फाइदा उठाएर नै त्यसमा एमसिसी भित्रिन लागेको हो नि त। अब नेपाली जनताहरू सोझो छन्, यिनीहरूलाई जे गरे पनि हुन्छ, यिनीहरूले भनेको मान्छ भनेर नै नेपाली जनताहरूमा एमसिसी पारित गर्न लागेको हो नि त। अब एमसिसी भित्र्यो भने त के होला, त्यही सधैँ अरूको गुलामी गर्नु पर्यो, अरूले यस्तो गर उस्तो गर भन्यो भने हामी त्यहीको पछि दौडिने, त्यही भनेको मान्ने, त्यही होला सायद। यो त्यसैले एमसिसी भित्रिनु हुँदैन हाम्रो देशमा। दर्शकबिन, समय बलवान छ। 1800 ताका
विश्व बजारमा अङ्ग्रेजसँग नडराएको देश, युद्ध नहारेको देश, बलभद्र कुबेरले इतिहास रचेको देश, सुगौली सन्धिलाई युद्ध नहारेपछि सन्धिद्वारा आफू नियन्त्रित भएको देश समयले अलिकति कमजोर बनाएको होला। समयले हाम्रा हतियार कमजोर होलान्, हाम्रा आधुनिक सामग्रीहरू हामीसँग थोरै होला, इक्विपमेन्टहरू थोरै होला, तर यो देश स्वतन्त्र हो, सार्वभौमिकता स्वतन्त्र देश हो। तपाईँ हामीले यदि 1800 आजभन्दा 200 वर्ष अगाडि हेर्ने भने विश्वको एउटा शक्तिशाली देश अहिले कमजोर होला, अबको 200 वर्ष पछाडि विश्वकै 1 नम्बर आउला। तर प्रश्न कहाँ छ भने समयले मान्छेलाई उताप चढाव हुन्छ, तर तपाईँको स्वतन्त्रता, तपाईँको स्वाभिमान झुकेन भने दिन आउँछ। जसरी दिन पछाडि रात, रात पछाडि दिन, हाम्रो नेपालको पनि दिन आउँछ, जुन हाम्रा पुर्खाले आजसम्म नेपालमा कुनै किसिमको गुलामी, कुनै किसिमको अधिनायकवाद स्वीकारेका छैनन् विदेशीको। यो देशमा यदि एमसिसी आयो भने सम्भवतः मेरो हातबाट पनि क्यामेरा खोज्नेछ, उहाँका बिजनेसहरूमा धक्का आउनेछन् भने उहाँका समाजसेवी हातहरू जुन मान्छेलाई सेवा गर्दा गर्दै हत्केलामा ठेला उठेका हात पनि फेरि समाजसेवा गर्न नपाउला। हामीलाई यसैमा डर छ। एमसिसीको लागि हरेक मानिसले एकचोटि लाइभ आउनुहोस्, आफ्नो विचार राख्नुहोस् र नेताहरूलाई थाहा दिनुहोस्, राष्ट्रघातीलाई थाहा दिनुहोस्, देशद्रोहीलाई थाहा दिनुहोस् 3 करोड नेपाली मध्ये कतिजना हुनुहुँदो रहेछ पक्ष, कतिजना विपक्षीय। बहुमत भनेको के हो, बहुमत नहुँदा के हुन्छ, यो भने सँगसँगै म यहाँहरू राजनीतिक फिल्डमा नभए पनि एमसिसीको विपक्षमा आफ्ना मतहरू दिनुभयो र यो जनतासम्म पुग्नेछ, नागरिक समक्ष पुग्नेछ, उहाँहरू नै मूल्याङ्कन गर्नुहुनेछ भन्दै कार्यक्रममा आएर आफ्ना विचार राखिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दछु। धन्यवाद यहाँलाई पनि। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद।